पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसोको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसोको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गजु लगायत खोपसो परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा स्थानीय पाठ्यक्रमको वर्तमान अवस्था, पाठ्यपुस्तकको आवश्यकता, समस्या र पाठ्यक्रम परिमार्जन सम्बन्धमा स्थानीय पाठ्यक्रम कार्यदल संयोजक योगेन्द्रमान बिजुक्सेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी स्थानीय पाठ्यक्रमको उद्देश्य अनुरूप भक्तपुर नगरपालिकामा के कसरी कार्यान्वयन भइरहेको छ त भन्ने विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै स्थानीय पाठ्यक्रम प्रयोग र अध्यापन सम्बन्धमा विभिन्न विद्यालयका शिक्षकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकामा शिक्षा क्षेत्र विशेष रूपमा संरक्षित र समृद्ध रहँदै आएको छ। भक्तपुर नगरपालिकाले आफ्नो परम्परा, संस्कृति र बदलिदो शैक्षिक आवश्यकतासँग मेल खाने पाठ्यक्रम विकास गर्दै आएको छ। स्थानीय पाठ्यक्रम निर्माणका प्रयासहरूसँगै पाठ्यपुस्तकको आवश्यकता पनि बढेको छ, जसका लागि भक्तपुर नगरपालिकाले आफ्नो छुट्टै पाठ्यपुस्तकहरू प्रकाशन गर्ने योजना पनि बनाएको छ। स्थानीय पाठ्यक्रमको सफल कार्यान्वयनका लागि शिक्षाविद, अभिभावक, विद्यार्थी तथा नीति निर्माताबीच राम्रो समन्वय आवश्यक छ। भक्तपुर नगरपालिकाले प्रविधि मैत्री शिक्षालाई समेट्ने, स्थानीय संस्कृति र भाषा जगिर्ना गर्ने तथा व्यावसायिक शिक्षालाई प्रवर्धन गर्ने रणनीति अवलम्बन गरेमा भक्तपुरको शिक्षा प्रणाली अझ प्रभावकारी र परिणाममुखी बन्न सक्नेछ। यसै सेरोफेरोमा रहेर स्थानीय पाठ्यक्रमको वर्तमान अवस्था, पाठ्यपुस्तकको आवश्यकता, समस्या र पाठ्यक्रम परिमार्जन सम्बन्धमा स्थानीय पाठ्यक्रम कार्यदलका संयोजक योगेन्द्रमान बिजुक्सेसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका सँगसँगै नेपालका विभिन्न स्थानीय पालिकाहरूले स्थानीय रूपमा लागू गरिरहेको स्थानीय पाठ्यक्रमका विषयमा कुराकानी गर्दैछौँ। 2074 सालको स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय रूपमा रहेका विभिन्न सरकारी सेवा सुविधाहरू स्थानीय सरकार मातहतमा आइसके पछाडि शैक्षिक क्षेत्र पनि स्थानीय पालिकाले हेर्ने गरी आएको थियो र सोही सन्दर्भसँगै कक्षा 1 देखि 8 कक्षासम्म स्थानीय पालिकाले आफ्नै क्षेत्रसँग सम्बन्धित भएर स्थानीय पाठ्यक्रम लागू गरी पठन पाठन गर्न सकिने अधिकार र प्रावधान नेपाल सरकारबाट आइसकेको थियो र सोही अनुरूप भक्तपुर लगायत नेपालका विभिन्न स्थानीय पालिकाहरूले पाठ्यक्रम निर्माण सुरु गरेको थियो भने नेपालमा सर्वप्रथम पाठ्यक्रम लागू गर्ने पहिलो नगरपालिकाको रूपमा पनि भक्तपुर नगरपालिकालाई हामीले लिन सक्छौँ र 2074 सालदेखि सुरु भएको स्थानीय पाठ्यक्रमको यो अभ्यास भक्तपुरमा विशेषतः हामीले खोपको पहिचानको नाम दिएर अहिले स्थानीय पाठ्यक्रम भक्तपुर नगरका विभिन्न विद्यालयहरूमा पठन पाठन भइरहेको छ र यही सन्दर्भसँग जोडेर आज हामी विभिन्न कुराकानी गर्दैछौँ र स्थानीय पाठ्यक्रमको समय अनुरूप यो परिमार्जनको तयारी पनि अहिले भक्तपुर नगरपालिकाले गरिरहेको छ र यस सन्दर्भमा हामी भक्तपुर नगरपालिकाको स्थानीय पाठ्यक्रमको सुरुवात, यसको उद्देश्य अनुरूप अहिले भइरहेका विभिन्न कार्यका विषयमा सँगसँगै उपलब्धिका विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका स्थानीय पाठ्यक्रम निर्माण कार्यदलका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष योगेन्द्रमान बिजुक्से। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। लामो समयदेखि शैक्षिक क्षेत्रमा हुनुहुन्छ र
तपाईँकै अनुभवकै आधारमा पनि भक्तपुर नगरपालिकाले 2074 सालमा तपाईँलाई यो स्थानीय पाठ्यक्रम बनाउनको लागि एउटा कार्यदल गठन गरेको थियो र सोही कार्यदलको संयोजकको रूपमा पनि कार्य गर्दै हुनुहुन्छ। हालसम्म पनि स्थानीय पाठ्यक्रमको यो रेखदेख र परिमार्जनका पक्षमा पनि अहिले काम गरिरहनु भएको छ। र सुरुवातमा 2074 सालमा अब नगरपालिकालाई स्थानीय पालिकालाई यो स्थानीय पाठ्यक्रम बनाउन दिने एउटा प्रावधान आइसके पछाडि नगरपालिकाले कस्तो किसिमको अभ्यास सुरु गर्यो, एउटा सुरुवातको कुरा अलिकति गरौँ भनेर मैले कुराकानी यहाँबाट सुरु गर्न चाहेँ। धन्यवाद रविनजी। जरुर पनि स्थानीय पाठ्यक्रमको कुरा गर्दाखेरि भक्तपुर नगरपालिकालाई हामीले सम्झनै पर्ने हुन्छ। तपाईँले अघि नै भन्नुभयो 2074 सालमा स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि 12 कक्षासम्म माध्यमिक कक्षासम्मको व्यवस्थापन गर्ने सबै जिम्माहरू स्थानीय नगरपालिकालाई आयो अथवा स्थानीय निकायलाई आइसकेपछि भक्तपुर नगरपालिका त्यसै पनि धेरै वर्ष अगाडिदेखि नै शिक्षा स्वास्थ्यमा अलिकति ध्यान दिने नगरपालिका भएको हिसाबले पनि उसको ध्यान यसमा आकर्षित भयो। हुन त म आफै पनि करिकुलमको अथवा पाठ्यक्रमको एक्सपर्ट होइन, शिक्षा क्षेत्रमा लागेको पठन पाठनमा लागेको जरुर पनि हो। अनि यही सिलसिलामा माघ 23 गते 2014 साल माघ 23 गते 2014 सालमा एउटा कमिटी गठन भयो। मेयरजीको संयोजकत्वमा भन्नुभयो उहाँले ल यसरी हाम्रो स्थानीय पाठ्यक्रम निर्माण गर्ने कार्यदल एउटा गठन गर्नु पर्यो, तपाईँहरूलाई जिम्मा दिएको छौँ भनेर 23 गते माघ 23 गते ठ्याक्क त्यो अरू पाठ्यक्रमसँग सम्बन्धित सरहरू र हामी शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई उहाँहरूले सङ्कलन गरेर अथवा जिम्मा दिनुभयो। त्यसरी माघ 23 गते भएकोमा माघ पुरा माघ भयो अनि पुस माघ फागुन चैत करिब 2.5 महिना 3 महिना हामीले इन्टेन्सिभली कन्सल्टेसनका कामहरू गरेर पहिला 1 र 6 कक्षाको 2टा हामी पाठ्यक्रम निकाल्न सफल भयौँ। यो सिलसिलामा भन्नुपर्दाखेरि करिब 4 वर्षमा हामी कक्षा 1 देखि 8 सम्म त्यो पाठ्यक्रम निकाल्न सफल भयौँ। 74 सालमा भयो, 75 सालमा लागू नै भयो, अर्को सालमा 76 सालमा 2 र 7 को, त्यसपछि अर्को वर्षमा फेरि 3 र 8 को र अर्को चौथो वर्षमा हामी 4 र 5 को, यसरी 1 देखि 8 सम्म कम्प्लिट भयो। त्यो भनेको यो पनि ठुलो एउटा उपलब्धि हो। तर अरू सुरुवात अरू स्थानीय निकाय जहाँ स्थानीय पाठ्यक्रमलाई लागू गर्न खोजेको छ त्यहाँ यसरी 1 देखि 8 सम्म काम भएको पनि छैन। कुनै ठाउँमा सुरुवात भयो त्यसै बिचमा हराएर गयो। त्यो हिसाबमा हाम्रो भक्तपुर नगरपालिकाको इनिसिएसनमा पहलमा भएको यो जुन स्थानीय करिकुलम पाठ्यक्रमको निर्माण हो त्यसलाई एउटा हामीले सफलतापूर्वक सम्पन्न गरेकोमा हामी आफूलाई गर्व गर्नुपर्छ र त्यसमा भक्तपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू समेतलाई हामीले यसमा धन्यवाद दिनुपर्छ। पक्कै पनि स्थानीय पाठ्यक्रमले स्थानीय रूपमा रहेका विभिन्न किसिमका संस्कार संस्कृति सँगसँगै सम्पदाका कुराहरू पनि बोलिरहेकै छन् र समग्र रूपमा राष्ट्रिय पाठ्यक्रममा यी सम्पूर्ण चिजहरू समेट्न नसकेको यथार्थलाई मध्यनजर गर्दै स्थानीय पाठ्यक्रमले आफ्नै क्षेत्रमा आफ्नै विषयवस्तुसँग सम्बन्धित विषयवस्तुहरूमा विद्यार्थीहरूलाई सजग गराउने र जानकारी गराउने उद्देश्य अनुरूप नै अगाडि बढेको देखियो। र अब स्थानीय पाठ्यक्रमको यो निर्धारण तपाईँले भन्नुभयो लगभग 2-3 महिनाको तयारीमा पहिलो वर्ष 1 र 6 को 2075 सालबाटै त्यो पाठ्यक्रम लागू गरियो। भनेपछि पछाडि यो निर्धारण जुन किसिमको उद्देश्य भक्तपुर नगरपालिका तपाईँको कार्यदलले निर्धारण गर्यो त्यो निर्धारण अनुरूप अहिलेसम्मको अवस्था आइपुग्दाखेरि त्यो उद्देश्य अनुरूप चाहिँ हामी कतिको खरो रूपमा उत्रिन सकेका छौँ त? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। जस्तो कि 5 वर्ष त्यो पाठ्यक्रम लागू गरेर अध्ययन अध्यापन गराइसकेपछि पाठ्यक्रमको जुन उद्देश्य हो त्यो उद्देश्य पुरा भयो कि भएन भने हेर्नुपर्ने हुन्छ। त्यो हेर्नुको लागि एउटा टेस्ट गरिन्छ, त्यसलाई एचिभमेन्ट टेस्ट भनिन्छ। अब हामी पूर्ण त्यसको रिभाइज अथवा परिमार्जनको क्रममा पनि छौँ। त्योभन्दा अगाडि म अलिकति यो पृष्ठभूमि के भन्नु भन्दाखेरि स्थानीय करिकुलम अथवा स्थानीय पाठ्यक्रमको अवधारणामा 1-2टा सैद्धान्तिक पक्षहरूको बारेमा यसो हामीले फर्केर हेर्नुपर्छ। नम्बर 1 हामीले विश्वको इतिहास पढ्दाखेरि त्यो पनि कोलोनियल पिरियड भनेर औपनिवेशिक काल भनेर पढ्नुपर्छ। जुन बेला 16औं-17औं शताब्दीदेखि पश्चिमाहरूले युरोपका शक्तिशाली देशहरूले त्यति बेला शक्तिशाली देशहरू थिए, त्यति आकारमा सानो भए पनि जस्तो कि कहिले फ्रेन्च र स्पेन र पोर्चुगलले, कहिले ग्रेट ब्रिटेन र फ्रान्सले, कहिले अमेरिकाले, कहिले जर्मनी, नेदरल्यान्ड होइन, यी विभिन्न देशहरू आकारमा सानो भए पनि यिनीहरूले
अरू तेस्रो विश्वका मुलुकहरू विशेष गरी एसियाका मुलुकहरू, अफ्रिकाका मुलुकहरू, ल्याटिन अमेरिकाका मुलुकहरू यी सबै देशमा थिचोमिचो गरेर उपनिवेशकाल चलाएको थियो। त्यति बेला साम्राज्यवाद पनि चल्यो। त्यसले राजनैतिक रूपमा मात्र र आर्थिक रूपमा मात्र उनीहरूको शोषण र दबाउने काम गरेको थिएन। त्यति बेला त्यहाँको कल्चरलाई पनि कम्प्लिटली डोमिनेट गरेको थियो। भनेको हाम्रो कल्चर भनेको मान्छेको समुदायको कल्चर भनेको हाम्रो वेस्टर्नको जस्तो पश्चिमाहरूको जस्तो हुनुपर्छ। तिमीहरूको ल्याटिन अमेरिका कल्चर पनि काम छैन, अफ्रिकाको पनि काम छैन, एसियनहरूको पनि छैन। उनीहरूको भाषामा उनीहरूको अल इन्फेरियर भन्छ। तिमीहरूको एकदम तल्लो स्तरको कल्चर हो, हाम्रो चाहिँ माथिल्लो स्तरको कल्चर हो भनेर दबायो। त्यसरी दबाउँदाखेरि त्यो अब औपनिवेशकाल त समाप्त भयो। दोस्रो विश्वयुद्धपछि स्पेसली दोस्रो विश्वयुद्धपछि अब 1945 पछि उत्तर उपनिवेशकाल सुरु भयो। उपनिवेश देश बिस्तारै स्वतन्त्र हुँदै गयो। स्वतन्त्र भइसकेपछि त्यहाँका धेरै बुद्धिजीवीहरूले पनि गरे यो कोलोनियल पिरियडमा यो उपनिवेशकालमा त हाम्रो सम्पूर्ण खालको हाम्रो परम्परा, संस्कृति, धर्म सबैलाई त्यहाँ निमित्यान्न पारेको रहेछ। यसो गर्नु हुँदैन, हाम्रो आफ्नै धर्म, आफ्नै संस्कार, त्यसको महत्त्व छ भन्ने कुराले उजागर गर्दै गयो। त्यसपछि धेरै युनिभर्सिटीले अहिले पनि इन्डिजिनियस नलेज भनिन्छ। जस्तै कि अहिले जुन विज्ञान र प्रविधिले ल्याएको नयाँ नलेज मात्र त्यो नलेज होइन, त्योभन्दा अगाडि पनि नलेज थियो। मौलिक रूपमा नलेजहरू थियो, परम्परागत रूपमा थियो। त्यसलाई पनि मास्नु हुँदैन भन्ने आइसकेपछि स्थानीय कुराहरूको जागरण त्यसरी आएको जस्तो लाग्छ। अर्को जस्तो कि पोलिटिकल्ली हामीले डिसेन्ट्रलाइजेसन अथवा विकेन्द्रीकरणको अवधारणा आइसकेपछि केन्द्रीय सरकारले मात्र सबै स्थानीय कुराहरू थाहा नहुन सक्छ। त्यसकारण करिकुलमको कुरा गर्दाखेरि पनि राष्ट्रिय करिकुलमले स्थानीय ठाउँको विशेषतालाई पहिचान गर्न सक्दैन, त्यसलाई इन्क्लुड गर्न सक्दैन, त्यसलाई समावेश गर्न नसकिने भएकोले स्थानीय रूपमै त्यसको डेभलप हुनुपर्छ भन्ने मान्यता आयो। यो दुईवटा सैद्धान्तिक आधारमा मलाई लाग्छ स्थानीय करिकुलमको निर्माण चाहिँ अवधारणा चाहिँ त्यसरी हुनुपर्छ। त्यही हिसाबमा अनि स्थानीय कुराको निर्माण गर्दाखेरि हरेकपल्ट के एउटा थ्योरी छ भन्दाखेरि स्थानीय कुरा हरेक कुरा गर्दाखेरि स्थानीय सरकारवालाहरूसँग निरन्तर रूपमा चाहिँ तपाईँले सम्वाद गरिराख्नुपर्छ, कन्सल्टेसन परामर्शहरू गरिराख्नुपर्छ भन्ने छ। त्यही हिसाबमा हामीले माघ 23 मा त्यो कमिटी गठन गरिसकेपछि धेरै सरकारवालाहरूसँग अब शिक्षकहरू हुने भइहाल्यो, अभिभावकहरू हुने भइहाल्यो, विद्यार्थीहरू हुने भइहाल्यो, सांस्कृतिक कर्मीहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, विज्ञहरू सबै सरकारवालाहरूसँग हामीले चरणबद्ध रूपमा छलफल गर्दै गर्दै यो स्थानीय पाठ्यक्रमको एउटा चरणमा पुगेर हामीले निर्माण गर्यौँ। अब यो तपाईँले अघि भर्खरै भनिसक्नुभयो एउटा उपलब्धि परीक्षा एउटा टेस्टको रूपमा एचिभमेन्ट टेस्टको रूपमा पनि लिइसकेको अवस्था छ र यो वर्ष 2081 भनेपछि 82 सालदेखि एउटा केही परिमार्जन सहित चाहिँ अगाडि जाने कि भन्ने कुरा पनि तयारी भइरहेको अवस्थामा यो उपलब्धि परीक्षा या एचिभमेन्ट टेस्टबाट चाहिँ कस्तो किसिमको रिजल्ट आएको छ, कस्तो छ अहिले? तपाईँले ठ्याक्कै टाइममा सम्झाउनु भयो। अस्ति भर्खरै 1 महिना जति अगाडि हामीले यो परिमार्जनको क्रममा गर्नै पर्ने कुनै 7वटा अब चरणहरू छन्। ती चरणहरूमध्ये सबभन्दा पहिलो चरण भनेको एचिभमेन्ट टेस्ट अथवा उपलब्धि परीक्षण भन्छ होइन, उपलब्धि परीक्षण। त्यो उपलब्धि परीक्षणमा हामीले के गर्यौँ भन्दाखेरि त्यो सिडिसीकै अथवा पाठ्यक्रमकै परिमार्जनकै क्रममा गरिने विभिन्न चरणहरूमध्ये जति विद्यार्थीहरूले एउटा क्लासमा पढेका छन् त्यसको करिब 15 देखि 25% विद्यार्थीहरू सहभागी हुने गरेर उनीहरूसँग एउटा टेस्ट गर्नुपर्छ भन्ने कुराहरू। जस्तो कि अनि 8 कक्षाको हामी छान्यौँ। 8 कक्षाका बच्चाहरू भनेको करिब उनीहरू 4-5 वर्ष पढिसकेका छन् होइन। त्यो क्लासमा विद्यार्थीको सङ्ख्या करिब भन्न 3000 को हाराहारीमा छ भन्दाखेरि त्यसरी हामीले चाहिँ 8-24 आजको 31-32मा चाहिँ हामीले करिब 800 बच्चालाई टार्गेट गऱ्यौँ। 800 बच्चालाई टार्गेट गरेर त्यो एचिभमेन्ट टेस्ट अथवा उपलब्धि परीक्षणमा हामीले समावेश गऱ्यौँ। तर उपलब्धि परीक्षणमा उनीहरूलाई समावेश गर्दाखेरि पनि हामीले ऱ्यान्डमले लिएको होइन कि त्यसमा अब्बल बच्चाहरू पनि आओस्, मध्यम खालको पनि आओस्, अलिक तल्लो खालको पनि आओस् होइन। त्यसरी नै 4ले मल्टिप्लाई भाग लाग्ने सङ्ख्या 1, 4, 8, 12 यसरी त्यो विद्यार्थीहरू सेलेक्सन गरेर हामीले जम्मा 766 विद्यार्थीहरू कलेक्सन गरेर तिनीहरूको हामीले परीक्षण गऱ्यौँ। अब त्यो परीक्षणको मुख्य उद्देश्य के छ भन्दाखेरि जुन उद्देश्य लिएर पाठ्यक्रमको निर्माण गरेर अध्ययन अध्यापन गरायो त्यो उद्देश्य पुरा भयो कि भएन मैले हेर्नु पर्ने रहेछ। त्यो उद्देश्य के हो भनेर हेर्दाखेरि थुप्रैमा इन जेनरल भन्दाखेरि खोपको पहिचान भन्ने छ। खोपको पहिचान भनिसकेपछि जस्तो कि मेरो पहिचान भनेपछि मैले लागेको लुगाको कुरा पनि आउला, मेरो अनुहारको कुरा पनि आउला, मेरो हेयरस्टाइलको कुरा पनि आउला होइन, म हिँड्ने स्टाइलको कुरा पनि, खाने कुरा पनि आउला। त्यो समग्र पार्टको त्यसको पहिचान हो। त्यसरी खोपको पहिचान भनेपछि त्यो खोपको खालि भूगोल मात्र होइन, त्यहाँको संस्कृति, कला संस्कृति, रहनसहन, इतिहास सबै कुराहरू आउने भएकोले
त्यो खोपोको पहिचानको बारेमा उसलाई थाहा हुने भयो कि होइन भनेर हामीले गरेर हेरौँ। जस्तो कि त्यो एचिभमेन्ट टेस्टमा एउटा प्रश्न अब्जेक्टिभ टेस्ट भन्छ होइन, त्यसमा के गएको रहेछ भन्दाखेरि विकसित देशको सांस्कृतिक नम्बर 1मा गत वर्ष लन्डन, एउटा एक्जाम्पल दिन खोजेको मैले, गत वर्ष लन्डनमा बस्ने नेपालीहरू मिलेर बिस्केट जात्रा किन मनाए होलान् भनेर एउटा प्रश्न गरेको छ। त्यसमा 4वटा अप्सन दिएको छ। रमाइलोको लागि, विद्याको सदुपयोग गर्न, आफ्नो पहिचान जोगाउन, सबै एकै हुन्। यो एचिभमेन्ट टेस्टमा मोर देन 80% विद्यार्थीहरूले के लागि आफ्नो पहिचान जोगाउन भनेको कमसेकम यो खोपो पहिचान भनेको कुरा त थाहा रहेछ नि त उनीहरूलाई। एकाध बच्चाहरूले 1-2जनाले कसैले रमाइलो र कसैले चाहिँ विद्याको समय सदुपयोग गर्न भनेर लेखायो होला, तर मोर देन 80% बच्चाले आफ्नो पहिचान जोगाउन भनेर आयो भनेको त्यो उद्देश्य कम्प्लिट भएको रहेछ नि। वास्तवमा खोपो पहिचान हामी किन पढ्छौँ भन्दाखेरि यो हाम्रो पहिचानसँग हाम्रो संस्कृतिसँग रिलेटेड छ भन्ने कुरा थाहा भएकोले उसले लेख्यो होइन। त्यसरी नै 2 नम्बरमा एउटा प्रश्न, अर्को प्रश्न के छ भन्दाखेरि विकसित देशको सांस्कृतिक प्रभाव विकासोन्मुख देशहरूमा तलका मध्ये कुन संस्कारमा बढ्न थालेको छ भनेको हामीले अधिक अपनाउँदै आएको कल्चरहरूमा विदेशी प्रभाव कुन चाहिँ पढ्यो भन्दाखेरि केमा पढ्यो? भाइटिकामा पढ्यो कि, जन्मदिनमा पढ्यो कि, दसैँ मनाउने पढ्यो कि, माघे सङ्क्रान्तिमा मनाउने पढ्यो, धेरै चाहिँ जन्मदिन मनाउने पढ्यो भने ह्याप्पी बर्थडे टुको चलन त आयो, मेनबडी निभाउने चलन त आयो। त्यस कारण विद्यार्थीले यसको बारेमा चाहिँ धेरै ज्ञान रहेको छ भन्ने कुरा निष्कर्ष निकाल्यो भनेको। यसरी अब प्रश्नहरू थुप्रै छन् होइन, तर त्यो समग्रमा हेर्दाखेरि त्यो एचिभमेन्ट टेस्टले के गरायो भन्दाखेरि जुन उद्देश्य लिएर यो पाठ्यक्रमको निर्माण भएको छ त्यो चाहिँ एकदम पोजिटिभ रूपमा गइरहेछ भन्ने कुरा। अब अर्को हामीले त्यही टेस्टमा के पनि गऱ्यौँ भन्दाखेरि एउटा एनालाइसिस के गर्नु चाहिँ गैर नेवार र नेवार बच्चाहरू त छ नि यहाँ। वास्तवमा सुरुमा के हो भन्दाखेरि गैर नेवार बच्चालाई कसरी पढाउने होला, न भाषा आउँछ न संस्कृति आउँछ, गाह्रो हुन्छ भन्ने कुरा आएपछि हामीले त्यो एनालाइसिसमा त्यो एउटा अनुसन्धानमा हामीले नेवार र गैर नेवार पनि छुट्यायौँ। नेवार र गैर नेवार छुट्याउँदाखेरि सर्टेन कुरामा चाहिँ नेवारको बच्चाहरूले चाहिँ पर्फर्मेन्स राम्रो गर्यो, तर एभरेजमा हेऱ्यो भने गैर नेवार बच्चाहरूको पनि त्यसको पर्फर्मेन्स नराम्रो होइन, एकदम राम्रो भनेको उनीहरू पनि आफै इन्ट्रेस्टेड रहेछ त्यो एनालाइसिसले देखाउँछ। अर्को कुरा हामीले केटा र केटी बोइज र गर्लको रेस्पोन्स कस्तो भयो भनेर हेऱ्यो। बोइज र गर्लको रेस्पोन्स हेर्दाखेरि पनि करिब बराबर छ, तर गर्ल्स बच्चाहरूको चाहिँ कल्चरमा चाहिँ अलि राम्रो पर्फर्मेन्स गएको देखियो भनेको धेरै कुराहरू आयो भनेको। यो एचिभमेन्ट टेस्टले जुन उद्देश्य लिएर हामीले यो करिकुलमको निर्माण गऱ्यौँ, पठन पाठन गऱ्यौँ, त्यो चाहिँ सही दिशामा छ भन्ने कुरा आयो। त केही त्रुटिहरू त नभएका होइन, त्यसको पनि आइसकेको छ। त्यो हिसाबमा हेर्ने हो भने जसको कुनै पनि सर्टेन प्रश्नहरूमा चाहिँ अब धेरै विद्यार्थीहरू नै अड्केको, जेगुडी ब्याङ्के भने के हो भनेर धेरै पो अड्केछ। लेस देन 30% बच्चाले पनि त्यो भन्न सकेन। त्यस कारण यो कुराले त्यो टेस्टले के देखायो भन्दाखेरि कुन कुन पार्टमा तपाईँले सच्याउनु पर्छ, कुन कुन पार्टलाई अगाडि कन्टिन्यू गर्नुपर्छ, त्यो सबै देखाएको छ। त्यो हिसाबमा समग्रमा भन्दाखेरि त्यो अगस्ती भएको एचिभमेन्ट टेस्टले जुन उद्देश्य लिएर पाठ्यक्रम निर्माण गर्यो भक्तपुर नगरपालिकाले त्यो चाहिँ सही दिशामा छ भनेर देखाएको छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिकाले यो स्थानीय रूपमा लागू गरिएको स्थानीय पाठ्यक्रम अन्तर्गतको खोपको पहिचानसँग सम्बन्धित भएर आज हामी कुराकानी गरिरहेका छौँ। स्थानीय पाठ्यक्रमको उद्देश्य अनुरूप हामीले उपलब्धि कतिको हासिल गऱ्यौँ र अहिले स्थानीय विद्यालयहरूमा यसको अध्ययन कसरी भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। अब अलिकति अध्यापनकै विषयमा मैले जोड्न चाहेँ। विशेष गरी उद्देश्य अनुरूप काम गरिराख्दाखेरि अब एउटा विद्यालयले मात्र गरेर पक्कै पनि पुग्दैन र समग्र रूपमा भक्तपुर नगर क्षेत्रभित्रका जति पनि विद्यालय छन् सङ्ख्याको हिसाबले विद्यालयको गणना र तपाईँले भन्नुहुन्छ विद्यार्थी सङ्ख्याको हिसाबले पनि त्यो फरक हुन आउँछ होला। कुनै विद्यालयमा अलि धेरै विद्यार्थी होलान्, कुनैमा थोरै होलान्, एउटा मात्र सेक्सन एउटा मात्र कक्षा हुनु र धेरैवटा कक्षा हुनुले पनि फरक पार्लान् र तपाईँले भन्नुभएपछि गैर नेवार र नेवार बिचको फरक पनि पक्कै पनि होला। अब यसलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने? अब विद्यालय सङ्ख्याको हिसाबले अब अहिले 92वटा विद्यालय छन् भक्तपुर नगर क्षेत्रभित्र। अब सबै विद्यालयमा यो स्थानीय पाठ्यक्रमलाई कसरी अध्यापन भइरहेको छ भन्ने विषय चाहिँ अध्ययन अनुगमन र त्यसको प्रभावकारिता चाहिँ हामीले कसरी गरिरहेछौँ? स्थानीय पाठ्यक्रम हामीले निर्माण गरिसकेपछि दोस्रो चुनौती भनेको त्यसलाई लागू कसरी गर्ने, जरो पनि तपाईँले भन्नुभयो जस्तै। जस्तो कि अहिले हाम्रो रेकर्डले के देखाउँछ भन्दाखेरि 92-93वटा स्कुलहरू छन्। त्यसमा पनि कुनै स्कुल अलि स्थानान्तर भएर अर्को जिल्लामा अथवा जिल्ला नगरमा गइसकेको अवस्था छ। त्यो हिसाबमा संस्थागत र सार्वजनिक दुवै गरेर हामी कहाँ 92-93वटा स्कुलहरूको हामीसँग रेकर्ड छ। अनि हामीले यो पाठ्यक्रमलाई पठन पाठन गराउने क्रममै बिचमा पुस्तक भएन भनिसकेपछि एउटा अनुगमन टोली पनि गयो होइन।
त्यो अनुगमन टोलीले पनि हेर्दाखेरि अनुगमन टोलीको एउटा उद्देश्य चाहिँ यसलाई कसरी प्रभावकारी रूपमा त्यो पठन पाठन भइरहेको छ कि छैन भनेर हेर्ने मुख्य उद्देश्य हो। तर त्यसको अलावा पनि अनइन्टेन्डेड भनौँ न हामीले थाहा नपाउने गरी के पनि हेरौँ भन्दाखेरि साँच्चीकै इमान्दारीपूर्वक कुन विद्यालयले कसरी पढाइरहेछ भन्दाखेरि अर्को सिनारी आयो। अधिकांश विद्यार्थी चाहिँ राम्रोसँग पढायो, तर केही विद्यालयहरूले जस्तो कि कक्षा 5 र 8मा मात्र पढाउने, अनि हप्ताको एकपल्ट दुईपल्ट पढाउने, कहिले खाली भएकोमा पढाउने, कहिले अल्छी टिचरलाई पठाएर पढाउने, कहिले खाली पिरियडमा पठाउने, यस्तो पनि देखियो भन्दाखेरि यसमा अलिकति सुरुमा चाहिँ यो चाहिने विषय हो र यसले चाहिँ अरू विषयलाई पनि ह्याम्पर गर्छ भनेर त्यसलाई टाउको दुखाइको विषय भने त्यस कारण यो चाहिँ त्यति इम्पोर्टेन्ट विषय होइन भनी सुरुमा लागेको थियो। त्यो सुरुको हाम्रो चाहिँ अनुगमनहरूले त्यो देखायो। तर बिस्तारै धेरै स्कुलले पढाइरहेको छ। अहिले पनि सर्टेन स्कुललाई हामीले विद्यालय अनुगमन समितिको अन्तर्गत विद्यालयमा कसरी पठन पाठन भइरहेको छ भनेर नगरपालिकाको मार्फत हामी जाँदाखेरि तपाईँले स्थानीय पाठ्यक्रम पढाउनु भएको छ कि छैन भनेर ल स्थानीय पाठ्यक्रम पढाउने टिचरलाई भेटौँ पऱ्यो आज भन्दाखेरि उहाँ आज आउनु भएन भने त्यसरी तिनीले नपढाउने रहेछ नि तर उहाँले भने हो उहाँले हप्ताको 2 पल्ट पढाउँछ, तर हप्ताको 2 पल्ट आएपछि 10 बजेदेखि 4 बजीसम्म पढाउँछ भन्ने कुरा हो। यसरी आजसम्मको कुरा छ त्यो है। त्यस कारण अहिले पनि यसमा चाहिँ यसको महत्त्वलाई नबुझेर होला होइन, तर हामीले यसरी पढाउनै पर्छ भनेर हामीले भन्यौँ। तर विद्यालयहरूको आफ्नै समस्या हुनसक्छ, जस्तो कि त्यहाँ पढाउने टिचर नहुनसक्छ। अहिले आजको पनि हामी यो परिमार्जनको सिलसिलामा हामी छौँ। पढाउने टिचरहरूमध्ये 4 जना जति गैर नेपाली टिचरहरू पढे बरादरी भोटेल होइन कसरी पढाउनु भनेको तर अरूको सहयोग लिएर पढाउँछौँ। त्यसमा सफल हुनुको एउटा कारण के छ भनेको त्यो मिन्स अफ इन्स्ट्रक्सन त्यो चाहिँ नेपाली छ नि त, नेपाली भाषा भएकोले सकारात्मक पाठ त्यो होइन। त्यसरी अरू पनि छन् भन्न खोजेको टिचरको व्यवस्थापन र कक्षाको व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो हो। त्यस कारण धेरै स्कुललाई हामीले सकेसम्म यसरी अप्ठ्यारो नमानोस्, बिस्तारै यसलाई पढाउन लिइजानुहोस्, यसको मोटो थाहा हुन्छ। अनि तर हामीले कक्षामा धेरै नपढाए पनि हामीले चाहिँ भ्रमण गराएका छौँ सर भने, हामीले चाहिँ खुवा पकाएका छौँ, यो मारी पकाएका छौँ, चदामै पकाएका छौँ, घुमाउन लगाएका छौँ, केही न सिप चाहिँ सिकाइरहेका छौँ भन्ने कुरा हो। त्यो हिसाबमा चाहिँ उहाँहरूको पनि केही विद्यालयहरूको आफ्नै अप्ठ्यारो होला होइन। त्यसरी मलाई लाग्छ एक न एक दिन यो स्मुथली अगाडि जान्छ भन्ने मलाई लाग्छ। हरेक कुरा सुरुवात हुनु आफैमा महत्त्वपूर्ण हो र सुरुवात भइसके पछाडि निरन्तरता अर्को चुनौतीको रूपमा पनि रह्यो। र स्थानीय पाठ्यक्रम भक्तपुरको हकमा तपाईँले भन्नुभयो जस्तै स्थानीय यो खोपोको पहिचान विषयवस्तु आफैमा पनि अब हाम्रो लागि पनि नयाँ र हामी अझ फरक तरिकाले गर्ने अभ्यास गरिरहेका छौँ। अब यसमा अर्को समस्याको विषय तपाईँले बिचमा एकछिन टक्क उठाइदिइहाल्नुभयो, सन्दर्भ सामग्रीको कुरा। र अब नगरपालिकाले सुरुमा लागू गरिसके पछाडि अब यसमा कसरी अगाडि बढ्ने भन्ने विषयवस्तु जोड्दै गर्दाखेरि भनेपछि यसको लागि त पुगेन सन्दर्भ सामग्री त हामीसँग खोज्नुपर्ने भयो, गाह्रो भयो भनेपछि अब नगरपालिका आफैले पनि अहिलेसम्म 3वटा सन्दर्भ सामग्री भएर भाग 1, भाग 2, भाग 3सम्म निकालिसकेको अवस्था पनि छ। यद्यपि भाग 4 पनि तयारी अवस्थामा छ भन्ने कुरा हामीले सुन्न पाएको अलिक धेरै भयो, तर यो अब कता मेसो मिलेन, निस्किरहेको अवस्था छैन। त्यसको म आफै पनि अब पढाइराख्दाखेरि यी कुराहरू अब कहीँ पनि सन्दर्भ सामग्री नभएपछि अझै खोज्नुपर्ने भयो। अब कहाँ खोजिन्छ, कहिलेको पत्रिकामा चाहिँ यो 10 वर्ष 20 वर्ष अगाडिको पत्रिकामा होला भन्ने पनि देखियो, त्यसरी पनि खोज्नुपर्ने अवस्था पनि छ। भनेपछि मैले यहाँनिर जोड्न खोजेको अबको पाटो अहिलेसम्मको अभ्यासमा चाहिँ हामीले पाठ्यपुस्तक बिना पाठ्यक्रम हामीले पढाएनौँ, किताब कुनै पनि विषयवस्तु नै पढाएनौँ। र यो स्थानीय पाठ्यक्रम आइसके पछाडि यो चाहिँ अलिकति झस्कियौँ। धेरै जस्तो अध्यापनरत साथीहरू हुनुहुन्छ, उहाँहरू झस्किनु भयो, ल कसरी पढाउनु त, खोइ केही पनि छैन, पुस्तक निकालिदिनु पऱ्यो, नगरपालिकाले किताब ननिकालिकन के नचाहिने काम गरिरह भने पाठ्यपुस्तक बिना पनि अध्यापन पूर्ण होला र भन्ने एउटा प्रश्न चाहिँ मैले राखेँ। यो रविन्द्रले राख्नुभएको प्रश्न पनि सुरुदेखि नै भनेको जबदेखि हामीले पाठ्यक्रम लागू गर्न खोज्यौँ त्यति बेलादेखि नै यो आवाज उठ्यो। पाठ्यपुस्तक नभइकन कसरी पढाउने, पाठ्यक्रमको आधारमा पढाउन सकिन्छ र भन्ने कुरा होइन। त्यो सन्दर्भमा मैले तपाईँलाई पहिला भने कि भनेन, जस्तो कि हरेक नयाँ चेन्ज आउँदाखेरि त्यो चेन्जलाई हटपट स्वीकार्दैनन्। 57 साल हो कि 56 सालमा पहिलोपल्ट सोसियल स्टडी भन्ने सामाजिक शिक्षा भन्ने किताब आउँदाखेरि त्यसै भएको थियो। त्यसमा एकदम नयाँ एप्रोचमा आएको थियो। त्यसमा चाहिँ टेक्स्ट धेरै थिएन, एक्टिभिटिज धेरै थियो, पढाउने व्यस्त नै छैन। यहाँ यो के कस्तो किताब निकालेको, टेक्स्ट के पढेर पढाउने हामीले भनेको थियो। तर त्यही त्यो अनुसन्धानबद्ध रूपमा चाहिँ सम्बन्धित रिसोर्सेस पर्सनहरू, स्रोत व्यक्तिहरू ल्याएर छलफल गराएर लेक्चर मेटर गराएर अथवा अवलोकन गराएर पढाउनु पर्ने विषय रहेछ। त्यो बिस्तारै अलिअलि चेन्ज गर्दा त्यो पुरानो बाडामा गइसक्यो। भनेको हाम्रो स्थानीय पाठ्यक्रमको कुरा गर्दाखेरि पनि पुस्तक नभएको पनि पठन पाठन हुन्छ र पुस्तक चाहिन्छ भन्ने कुरा भइसकेपछि हामीले विज्ञहरूसँग सल्लाह गरेर वास्तवमा पाठ्यपुस्तक भनेको केटाकेटीहरूको लागि हो, विद्यार्थीहरूको लागि हो, शिक्षकको लागि होइन।
शिक्षकले त पाठ्यक्रम हेरेर पढाउने हो त्यस कारण तर त्यो बानी बसालिसकेको छैन भनेको 100औं वर्षदेखि भनौँ न 100औं वर्षदेखि हामी चाहिँ त्यही पुरानै परम्परामा पाठ्य पुस्तकले घोकाउने पाठ्य पुस्तकले लाइन बाई लाइन पढाउने कुरामा हामी अभ्यस्त छौँ तर पाठ्यक्रम हेरेर कसरी पढाउने भन्ने कुरा हामी अभ्यस्त पुगेको छैन तालिम नपुगेको हुनसक्छ त्यस कारण गर्न नसकिने होइन त्यस कारण अब त्यो पनि भक्तपुरमा शिक्षामा धेरै अगाडि छ उसले गर्यो भने सक्छ भन्ने कुराहरू बाहिरको रिसोर्स पर्सनहरू स्रोत व्यक्तिहरू पनि भन्नुहुन्छ तपाईँले भक्तपुरमा त्यो गरेर देखाउनुपर्छ यो चलन खत्म गर्नुपर्छ यो पुरानो चलन अहिले किताब मात्रै हेरेर पढाउने टिचरको कामै छैन त्यो चुट्टा टिचर हुन्छ त्यस कारणले गर्दाखेरि यो नयाँ परम्परा थालनी गर्नुपर्छ भक्तपुरबाट थालनी पर्छ भन्ने उहाँहरूको एउटा अवधारणा पनि हो होइन अनि त्यसले गर्दा हामीलाई पनि धेरै हौसला आएको छ हामीले गरेर हेरौँ तर जरुर पनि टिचरहरूलाई अहिले चाहिँ सन्दर्भ सामग्री कसरी कन्सल्ट गर्ने भन्ने कुरा जस्तो कि कुनै अरू विदेशमा त उसले 10 बजे पढाउने भयो भने ऊ 8 बजेदेखि गएर त्यहाँ तयारी गर्नु रहेछ शैक्षिक सामग्री तयारी गर्नुपर्ने हो कि चार्ट तयारी गर्नु पऱ्यो त्यसै तयारी गर्नु पऱ्यो हामी कहाँ चाहिँ त्यो तयारी गर्ने परम्परा छैन क्लासभित्र जान्छ न मार्कर लिएर जान्छ न डस्टर लिएर जान्छ त्योसम्म पनि छ किताब हेरेर सर डेको खाउने यति पेज पल्टायो भने त्यहाँ पल्टाउने होइन त्यो परम्परामा हुर्किसकेकोले अलिकति हामीलाई गाह्रो भएको हो तर असम्भव चाहिँ होइन तर हामीले के पनि शिक्षकहरूसँग सल्लाह गरेर सुझाव माग्यो भने सन्दर्भ सामग्री जुन निकाल्यो अहिले अहिले भने चाहिँ भाग 1, 2, 3 सम्म निस्क्यो त्यो टिचर ओरिएन्टेड भयो टिचरहरूलाई ठिक होला त्यो अभिभावकले पनि बुझ्नु पऱ्यो विद्यार्थीले पनि बुझ्नु पऱ्यो भन्ने कुरा आइसकेपछि अब चाइल्ड फ्रेन्डली अथवा बाल मैत्री खालको हामीले सन्दर्भ सामग्री निकाल्न सक्छौँ कि भन्ने कुरा पनि आएको छ त्यो छलफल भइसक्यो आजको जुन हाम्रो परिमार्जनको क्रममा हामीले टिचरहरूसँग कन्सल्टेसन परामर्श कार्यशाला गोष्ठी गऱ्यौँ त्यो ठाउँमा पनि आएको छ तपाईँले भन्नुभयो जस्तै समस्या नभएको होइन जस्तो कि एकजना सरले कुरा उठाउनु भयो त्यहाँ ख व्याकरण भनेर 5 कक्षामा पढाउनु पर्ने छ ख व्याकरण भनेको हामीलाई नै थाहा छैन सर भने खासमा त्यो ख व्याकरण भनेको लोप भइसकेकोमा परेको रहेछ 10 वटासँग रिलेटेड रहेछ 40 वर्षभन्दा मुनिका चिजहरू थाहा हुनु छैन त्यस कारण अनुसन्धान गर्नुपर्ने विषयहरू पनि बाँकी छन् त्यस्ता कुरा पनि परेको छ त्यस कारणले यो असम्भव चाहिँ होइन तर हामीले यसमा मेहनत गऱ्यौँ र अरू थप सन्दर्भ सामग्रीहरूलाई हामीले प्रड्युस गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ र सन्दर्भ सामग्रीहरू पढ्ने मात्रै होइन हेर्ने र सुन्ने भिजुअल पनि अहिले नगरपालिकाले जति पनि रेकर्डेड गरिराखेको छ त्यो रेकर्डेड मैले पाएको इन्फर्म अनुसार स्थानीय पाठ्यक्रमको लागि सन्दर्भ सामग्री हामीसँग अडियो भिजुअल धेरै भइसकेको छ त्यसले कम्पाइल गरेर अब दिउँ भन्ने कुरा पनि भएको छ अब यो पाठ्यपुस्तक बिना पनि पाठ्यक्रमकै आधारमा अध्यापन गर्न सकिन्छ भनिराख्दा यो अभ्यास नौलो हो यद्यपि गर्न सकिन्छ भनिराख्दाखेरि फेरि हामीले लिने परीक्षा त फेरि पुरानै शैलीमा लिइरहेछौँ भने चाहिँ हाम्रो परीक्षा त फेरि त्यही अङ्ककै आधारमा छ त्यही प्रश्न उत्तर त उसले दिनै पर्यो अब त्यो प्रश्नको उत्तर कति दिने भन्ने कुरा अब एउटा शिक्षकलाई अब अर्को महत्त्वपूर्ण बाटो तपाईँले भन्नुहुन्छ जो अध्यापन गराउनुहुन्छ शिक्षक शिक्षिका हुनुहुन्छ उहाँहरू अर्को महत्त्वपूर्ण बाटो उहाँहरूले जे पढाउने त्यही त पढ्ने हो विद्यार्थीले भने अब त्यो शिक्षकलाई त फेरि पढाउनु पर्यो भने अब यसलाई कसरी सहजीकरण गर्ने त सरले भन्नुभएको क्वेसन मोडेलको प्रश्नपत्रको ढाँचा भन्नुभयो होला एउटा बाटो त्यो भयो भनेको प्रश्नपत्र त फेरि पुरानै शैलीमा छ हामीसँग भने चाहिँ अब त्यसमा उत्तर लेख्नै पर्यो उसले हरेक प्रश्नको उत्तर लेख्नै पर्यो त्यही अनुसार व्याख्या गर्नै पर्यो भने चाहिँ अब कति व्याख्या गर्ने या कसरी लेख्ने भन्ने विषय त फेरि टिचरमै निर्भर हुने भयो किनकि पाठ्यपुस्तकले त कहीँ निर्धारण गरेन तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै पुरानै परम्परागत हिँडमा प्रश्न त होइन प्रश्नको ढाँचामा हामीले 50-50% गराएको थियौँ अहिले पनि हेर्नु हो भने तपाईँले 1, 2, 3 मा चाहिँ अब क्यास मेथड भन्छ क्यास मोडलमा जाऊ भन्छ नर्मल्ली तपाईँले अहिले भर्खर सिडिसीले ल्याएको नयाँ क्वेसनको मोडल हेर्नु भने त्यो 50% भइसक्यो अहिले छ 50% चाहिँ सैद्धान्तिक 50% चाहिँ अब प्रयोगात्मकलाई पनि हामीले हेऱ्यौँ भने त्यहाँ के छ भन्दाखेरि तपाईँ ठ्याक्क पुरानो शैलीको होइन अति संक्षिप्त उत्तर आउने सबै प्रश्नलाई 10 भन्यो होइन अनि संक्षिप्त उत्तर आउने प्रश्नलाई 20 भन्यो अनि लामो उत्तरलाई 20 आयो योसम्म तपाईँसँग सहमत चाहिँ पुरानो ढाँचा हो कि जस्तो लाग्यो तर प्र्याक्टिकली चाहिँ हामीले 50% प्र्याक्टिकलमै छ 50% प्र्याक्टिकलमा गर्दाखेरि जस्तो कि सोधखोज गरी प्रतिवेदन प्रस्तुत गर्ने 10 नम्बर दिएको छ प्रयोगात्मक कार्यको अभिलेख उसले जे प्रयोगात्मक गर्यो अब चार्ट बनायो के बनायो होइन त्यसको 5 नम्बर सामग्री निर्माण र प्रयोग 20 नम्बर लघु परियोजना कार्ययोजना खाका निर्माण 10 नम्बर मौखिक परीक्षा 5 नम्बर भनेर यसरी प्र्याक्टिकललाई पनि हामीले क्याटेगोराइज गरेको छौँ त्यो हिसाबमा हेर्दाखेरि यसलाई कम्प्लिटली चाहिँ यो पुरानो ढाँचाको क्वेसन भन्न मिल्दैन अनि जहाँसम्म अर्को कुरा चाहिँ इन्फर्मेसन कहाँबाट आउने भन्दाखेरि कमसेकम आफूभन्दा जान्ने बुझ्ने आफूभन्दा सिनियर ठाकालीहरूसँग चाहिँ प्रश्न गरेर धेरै कुरा ल्याउन सकिन्छ भनिन्छ त्यो हामीले गर्न खोजेकै त्यो हो कमसेकम किताबमा मात्र भर नपर्नु किताबले मात्र सबै कुरा दिँदैन त्यस कारण किताब बाहेक पनि आउट अफ कोर्स पनि
स्कुल बाहिर पनि सिक्ने कुराहरू धेरै छ, त्यसको सदुपयोग गर्नु पर्यो, यो परम्परा थालनी गर्नु पर्यो भन्ने एउटा उद्देश्य हो। त्यो हिसाबमा चाहिँ हेर्दाखेरि लेख्ने नै हो, जाँचमा परीक्षा नै हो, पुरानो जस्तो देखिन्छ। त यसमा नयाँ कुराहरू थुप्रै छ। अब यसमा अर्को एउटा धेरैले एउटा डिमान्ड भनौँ या जिज्ञासा भनौँ, अब यति भइसके पछाडि तपाईँले अघि भर्खरै पनि भन्नुभयो धेरै जस्तो टिचरहरू अब गैर नेवार टिचर पनि हुनुहुन्छ, नेवार टिचरहरूलाई अलिकति सहजीकरण होला भन्ने हो, तर त्यो पनि हामी पूर्ण त विश्वस्त त छैनौँ पक्कै पनि, किनकि सबैले आफ्नो एउटा फर्मालिटी मात्र पुरा गर्ने पनि मिसो गर्न सक्छन्। त्यसैले यहाँनिर अब धेरैले चाहिँ अब भक्तपुर नगरपालिकाले त्यसो भए खोपोको पहिचानकै लागि कक्षा 1 देखि 8 सम्मकै लागि एउटा छुट्टै शिक्षकको रूपमा व्यवस्था गर्नुपर्ने हो। यो गर्न सक्यो भने मलाई लाग्छ जुन उद्देश्य बनाएको त्यो चाहिँ पूर्ण रूपमा अगाडि जान सहज हुन्छ। अब तपाईँले 50 मार्क्सको प्र्याक्टिकलको कुरा गर्नुभयो, अब यो प्र्याक्टिकल यो चाहिँ छ अङ्कमा चाहिँ यति दिनुपर्ने, अब त्यो प्र्याक्टिकल्ली व्यावहारिक रूपमा जाँदाखेरि त्यो त्यति सहज नहोला गर्न अब कतिको समय देलान् नदेलान्। यदि छुट्टै शिक्षक यो खोपोको पहिचानकै शिक्षक हो है भनिसके पछाडि उसको त जिम्मेवारी बन्छ। भनेपछि यहाँनिर चाहिँ हाम्रो अभ्यास किन ध्यान गएन? यत्रो वर्ष भइसक्यो छुट्टै शिक्षक राख्न नसकेको हो। छुट्टै शिक्षकको व्यवस्था गर्न नसकेको हो नगरपालिकाले, होइन? त्यो डिमान्ड आएको पनि हो। तर यसको लागि चाहिँ जस्तो कि खेलकुदको टिचर चाहियो भनेर माग भइरहेछ, स्पेसली चाहिँ अब सार्वजनिक स्कुलहरूमा डान्सको टिचर र सङ्गीतको टिचर पनि राख्नु पऱ्यो भनिरहेछ। अब थप्दा छ भने फेरि सानो करिकुलम पनि भयो होइन, त्यो सबैले गर्दाखेरि आर्थिक भागले ठेक्दैन कि भन्ने हिसाब पनि छ। त्यस कारणले भएको टिचरलाई हामी तालिम दिएर गरौँ भन्ने कुरा हो। तर तपाईँले भनेको छ अझ सिस्टेमेटिकली यसमा गएको छैन। तर त्यसको अर्थ यो पनि नसोच्नु कि अहिले जुन टिचरले पढाइराख्नु भएको छ उहाँहरू सक्षम छैन, उहाँले त्यो अर्थ होइन ध्यान दिनु भएको छैन भनेर नसोच्नुहोस्। तर आजको हाम्रो भेटघाटले पनि के देखायो भन्दाखेरि यति गहिरै उहाँले हेर्नु भएको छ कि यो टपिक यस्तो टपिक छ सर, यो टपिकको गहिराई यति छ। बी कक्षाको बच्चाहरूले एक कक्षाको बच्चाले किताब पूजा राखेको छ, किताब पूजा भनेको त्यो एक कक्षाको बच्चाले बुझ्ने छ, कमसेकम 5-6 कक्षामा किताब पूजा हुन्छ उसको, त्यो कक्षामा साह्रो यसको यस्तो महत्त्व यसको पर्छ भन्ने कुरा। त्यसरी अहिले जुन टिचरहरू त्यसमा इन्भल्भ हुनुहुन्छ, जसले पढाइराख्नु भएको छ उहाँले त्यसरी गहिरै पनि हेर्नु भएको छ कि त्यसको अर्थ मलाई लाग्छ झाडातार्ने हिसाबमा पनि धेरै टिचर गएको छैन। अझ फिमेल टिचरहरू पनि छन्, मेल टिचरहरू पनि छन्। सबैले त्यो धारामा उहाँको आज प्रस्तुति हेर्दाखेरि उहाँको छलफल होइन त्यो ब्रेन स्टर्मिङ हेर्दाखेरि मलाई लाग्छ उहाँले चाहिँ ख्यालठेलाई हेर्नु भएको छैन। त्यो हुनुको कारण के छ? पाठ्यपुस्तक नभएरै उहाँ त्यसो भएको हो। पाठ्यपुस्तक भएको भए पाठ्यपुस्तक जे छ त्यही नभएको खोटाल्नु हुनुभयो। के गर्ने कहाँ गर्ने? तपाईँले अघि भनेपछि सानै टपाउने आन्दोलन, भरपाई आन्दोलन। सर एउटा सन्दर्भ साइडमा त्यो शब्द मात्र उल्लेख गरेको छ, त्यसको देखाएको पनि छैन। खोजनीति भयो नि त, त्यो खोजनीति हुनु नै ठुलो कुरा भनेको कि टिचरहरूको लागि। त्यस कारण मैले यसलाई चाहिँ एकदम सकारात्मक लिएको छु, होइन नकारात्मक रूपमा। जो टिचरहरू इन्भल्भ छ उहाँ चाहिँ जेन चिन्तित छ, यो विषयलाई यसरी पढाउनु पर्ने रहेछ, यो गर्नुपर्ने रहेछ भने चिन्तित छ। यदि पाठ्यपुस्तक भएको त्यो वास्तै गर्ने भने पाठ्यपुस्तकमा जे छ त्यही पढाउँछ सिद्ध। त्यस कारण सकारात्मक रूपमा मैले यो हेरिरहेको छु, यो हुनुपर्ने जस्तो हो जस्तो लाग्छ मलाई। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामी भक्तपुर नगरपालिकाको स्थानीय पाठ्यक्रम खोपोको पहिचानको विषयमा कुराकानी गरिरहेका छौँ। 2074 सालबाट सुरु भएको पाठ्यक्रम निर्माणदेखि हालसम्म 2081 सालसम्म आउँदाको यो स्थानीय पाठ्यक्रम खोपोको पहिचानको उपलब्धिका पक्षका र सँगसँगै परिमार्जनको आवश्यकताका बारेमा पनि कुराकानी गरिरहौँ र यो बसाइको लगभग अन्तमा आइसक्यौँ र यो कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र भक्तपुरका जनताहरूमा अब स्थानीय पाठ्यक्रमको एउटा उद्देश्य अनुरूप काम हामीले गरिरहेका छौँ। कार्यदलबाट पनि तपाईँकै नेतृत्वमा काम भइरहेको छ। कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा छुट्टोमा के सन्देश दिन चाहनुहुन्छ? रविन सर भेरी भेरी धन्यवाद। अब साँच्चै तपाईँले भन्नुभयो हामी पाठ्यक्रम परिमार्जनको क्रममा छौँ र आज पनि टिचरहरूसँग एउटा कन्सल्टेसन गोष्ठी अझ कार्यशाला गोष्ठी हुँदैछ र हामीले अब पाठ्यक्रम निर्माण गर्दाखेरि जसरी सिडिसीको अथवा पाठ्यक्रम विकास केन्द्रले एउटा निर्धारण गरेको एउटा कोर्स छ, एउटा क्राइटेरिया छ, त्यसमा बसेर हामीले काम गर्यो। कुनै पनि स्टेपलाई हामीले छोडेका छैनौँ। आज भोलि पनि स्थानीय पाठ्यक्रम सम्बन्धी नै रिसर्च गर्ने, थप अनुसन्धान गर्ने धेरै व्यक्तित्वहरू निस्के, उहाँहरू पनि हामीसँग कन्सल्ट गर्नुहुन्छ, छलफल गर्नुहुन्छ भने उहाँहरूले दिनुभएको सुझावहरू हेर्दाखेरि पनि हामीले कुनै पनि त्यस्तो स्टेपलाई मिस गरेका छैनौँ। अब निर्माणको क्रममा त्यो हो। अहिले हामी चाहिँ पाठ्यक्रम परिमार्जनको क्रममा छौँ। परिमार्जनको क्रममा पनि 6-7वटा स्टेपहरू सिडिसीले छुट्याइदिएको छ। त्यो क्रममा हामी सुरुको क्रममा अहिले छौँ। त्यसको एचिभमेन्ट टेस्ट भनेको त्यो पहिलो चरण हो। अब एचिभमेन्ट टेस्टपछि हामी कन्सल्टेसनमा छौँ अथवा परामर्श कोर्समा छौँ। त्यो परामर्शका कामहरू पनि सुरु भइसक्यो र यसरी सिडिसीको फ्रेमवर्कमा जे कुरा निर्धारण गरेको छ, जे काम गर्यो भनेको छ, जसरी निर्माण र परिमार्जन गर्यो भनेको छ, त्यसलाई हामीले आधार मानेर हामी अगाडि बढाएका छौँ। यो कुनै 2जना वडा अध्यक्षहरू बसेर र 2जना टिचरहरू बसेर गरेको यो काम होइन। यसरी सिडिसीको फ्रेमवर्कभित्र बसेर हामी काम गरिरहेको छौँ। मलाई लाग्छ यो सफल हुन्छ। तर यसमा सबै स्थानीयवासीहरूको
अघि भनेको स्टेक होल्डर सरकारवालाहरू शिक्षक होला, प्रधान अध्यापक होला, विद्यालय सञ्चालक होला, व्यवस्थापन समितिका सदस्यहरू होला, सबैको हामीले उत्तिकै सहयोग चाहिन्छ। त्यो सहयोग पाउने हामीले अपेक्षा पनि गर्छौँ र यो परिमार्जनको काममा पनि हामी सफल हुने हामीले सोचेका छौँ। र जहाँसम्म अझै पनि पाठ्यपुस्तकको कुरा छ, पाठ्यपुस्तक बिना पाठ्यक्रमको आधारमा पनि पठन पाठन गर्न सकिन्छ भन्ने एउटा हामीले मान्यतालाई स्थापित गर्न खोजेका छौँ। त्यसमा पनि हामी सफल हुने देख्छौँ। तर अघि भनेको छ सबैको यसमा सहयोग चाहिन्छ, हामी सफल हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। हस् त, व्यस्तताका बावजुद पनि यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खपत साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गजु। भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमलाई समावेश गर्दै आधुनिक र प्रविधि मैत्री शिक्षालाई पनि प्रवर्धन गर्दै आएको छ। स्थानीय भाषा तथा परम्परागत ज्ञानलाई पाठ्य पुस्तक मार्फत नयाँ पुस्तामाझ पुस्तान्तरण गर्ने अभिप्रायले भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमको निर्माण गरेको हो। यद्यपि पाठ्यक्रम परिमार्जन, पाठ्य पुस्तकको व्यवस्थापन, शिक्षक तालिम र राष्ट्रिय नीतिसँग समायोजन गर्ने विषयहरू अझै पनि चुनौतीका रूपमा देखिन्छन्। यसै सन्दर्भमा स्थानीय पाठ्यक्रमको उद्देश्य अनुरूप भक्तपुर नगरपालिकामा यसको के कसरी कार्यान्वयन भइरहेको छ त भन्ने विषयमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीचुवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। विद्यार्थीलाई स्थानीय कला, भाषा, संस्कृति, रहनसहन र मौलिकता समेटिएको पाठ्यक्रम निर्माण गरी विभिन्न स्थानीय तहहरूले पठन पाठन गरिरहेका छन्। राष्ट्रिय तहको पाठ्यक्रमले समेट्न नसकेका कुराहरूलाई स्थानीय आवश्यकता र चाहनालाई समेटेर स्थानीय सरकारवालाहरूको प्रत्यक्ष सहभागितामा स्थानीय पाठ्यक्रम निर्माण गरिन्छ। यसै क्रममा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरमा सम्भवतः नेपालमै पहिलो पटक स्थानीय तहबाट स्थानीय पाठ्यक्रम निर्माण भएको बताइएको छ। भक्तपुर नगरपालिकाले खोपको पहिचान मार्फत स्थानीय पाठ्यक्रम पठन पाठन गरिँदै आइरहेको छ। स्थानीय पाठ्यक्रमले भक्तपुरको परिचय झल्काउने काम गरिरहेको प्राध्यापक विश्वमोहन जोशी बताउनुहुन्छ। अहिले जुन खोप पहिचान भनेर मैले जुन यहाँ त्यो किताबहरू हेरेँ, ती किताबहरूमा हाम्रो खोप यानि कि भक्तपुरको एउटा सांस्कृतिक पक्ष, सामाजिक पक्ष, धार्मिक पक्ष, त्यस्तै गरेर यहाँको ऐतिहासिक, त्यस्तै केही राजनीतिक कुराहरू, विशिष्ट व्यक्तित्वहरूको योगदानहरू, यहाँका विभिन्न उत्पादनहरू, यानि कि आर्थिक पक्ष, विभिन्न पक्षलाई थोरै थोरै गरेर समेटेको छ। अब हामीले हाम्रो फोकस त कुन वर्ग भयो? 1 कक्षादेखि 8 कक्षासम्मको विद्यार्थीलाई। त्यसो भने हाम्रो चाहिँ फोकस पनि त्यो विद्यार्थीको हैसियतले कहाँसम्म बुझ्न सक्छ। खालि हामीले यो पनि महत्त्वपूर्ण छ, त्यो पनि महत्त्वपूर्ण छ, धेरै दिएरमा उसले खोप्न सक्दैन, किनभने उसको पढाइको विषय त अरू पनि छ। त्यसैले थोरै थोरै भए पनि केही विभिन्न कुराहरूको जानकारी 1 कक्षादेखि 8 कक्षादेखि लिएर विभिन्न तहको त्यहाँ दिँदै गएको हामी पाउँछौँ। र त्यसले गर्दाखेरि भक्तपुरको बारेमा अब धेरै जानकार हुने भयो। अहिलेका बच्चाहरू जानकार भयो। बच्चा हुनु भने के हो त, उसले त्यो आफ्नो कुरा आफ्नो परिवारमा सेयर गर्छ। त्यो परिवारले यो भक्तपुरको बारेमा जानकारी उसले पाउने भयो भने भक्तपुरको बारेमा धेरै जान पहिचान, चर्चा परिचर्चा, यसको बारेमा भक्तपुरको परिचय, यसको गरिमा, यसको समस्या, यसको समाधानका कुराहरू, विगतका उपलब्धिका कुराहरू तमाम प्रत्येक नागरिकको कर्तव्य हो त्यो थाहा पाउनु। र यसरी बिस्तारै थाहा पाउँदै जान्छ। त्यसो हुँदा यो स्थानीय पाठ्यक्रममा जुन स्थानीय विषयवस्तुहरू समेटेको छ त्यो साह्रै नै समय सुहाउँदो र उपयुक्त छ। स्थानीय पाठ्यक्रमबारे जानकार प्राध्यापक जोशीले स्थानीय पाठ्यक्रम पढाउने शिक्षक स्थानीय विषयसँग जानकार भएको हुनुपर्ने बताउँछन्। उहाँले स्थानीय पाठ्यक्रम पढाउने शिक्षकले विद्यालय र समुदायको दोहोरो अध्ययन अनुसन्धान गर्नुपर्ने दुवै जिम्मेवार रहेको समेत बताएको छ। यो पढाउने जुन शिक्षक यो विषय स्थानीय पहिचान जुन छ, कतिपयले चाहिँ शिक्षक आफैलाई पनि थाहा छैन। किनभने अब हामीले पढेको भने त्यही हो कि इतिहास पढ्यो, भूगोल पढ्यो, म्याथमेटिक्स पढ्यो, बोटनी, जुलोजी, केमिस्ट्री आदि साइन्स पढ्यो, अनि म्यानेजमेन्ट पढ्यो, अथवा ल पढ्यो,
यी तमाम पढ्छन्, सामाजिक शिक्षा यी आदि पढ्छन्। तर पहिले हामीले सिक्दै आएकोमा पढ्दै आएकोमा त्यो स्थानीय तहको केही कुराहरू छैन। स्थानीय आफू जुन ठाउँमा बसिया छ त्यसको बारेमा केही छैन। हामी अमेरिकामा यस्तो छ, चीनमा त्यस्तो छ भन्छन्, तेरो देशमा कस्तो छ भन्दाखेरि तेरो तौलमा कस्तो छ भन्दा थाहा छैन। त्यो अवस्था थियो। अब त्यो अवस्थालाई चिर्छ यसले पक्कै पनि। अब हामी शिक्षकहरूले के भयो त, त्यो कुराहरू थाहा पाउनको लागि आफूले जुन पढ्यो पहिले त्यसले मात्रै पर्याप्त भएन। ऊ समाजमा आफू जुन जिल्लामा, जुन गाउँमा, जुन नगरमा ऊ शिक्षक भएर गएको छ, जुन स्कुलमा, त्यहाँको सेरोफेरोको बारेमा उसले एक्स्ट्रा केही प्रयासहरू गरेर बुझ्नु पर्यो। त्यसो बुझ्दाखेरि बिस्तारै थाहा हुँदै जान्छ अनि उसलाई कक्षा लिन सजिलो हुन्छ। त्यसो हुँदाखेरि यो स्थानीय पाठ्यक्रम पढाउने शिक्षकले दोहोरो जिम्मेवारी, एउटा स्कुलको जिम्मेवारी प्लस फेरि अब समुदायमा गएर त्यो विभिन्न कुराहरूको बारेमा जानकारी राख्ने, त्यहाँ बुझ्ने बुझाउने आदि कुराहरू उसले चाहिँ कलेक्ट गर्नु पर्यो है। त्यसैले यसलाई एउटा पेसाको रूपमा मात्रै नलिकन एउटा मिसनको रूपमा, अभियानको रूपमा, योगदानको रूपमा मैले यो देशको लागि केही गर्दैछु भन्ने खालको भावना पनि समेट्नु जरुरी छ। यो कुरा पनि पक्का हो, भावनाले मात्रै पेट चाहिँ भर्दैन। शिक्षा मन्त्रालयले स्थानीय मौलिकता, कला, संस्कृति र सम्भावनालाई उकास्न स्थानीय पाठ्यक्रमको रणनीति तयार पारेको थियो। भक्तपुर नगरपालिकाले यसै कुरालाई मध्यनजर गरी खोपको पहिचान कक्षा 1 देखि कक्षा 8 सम्म पढाउँदै आएको हो। स्थानीय पाठ्यक्रमको कार्यान्वयन गर्न देशैभरका स्थानीय तहलाई चुनौती पनि थपिएको र यसमा छुट्टै स्थायी दरबन्दी सिर्जना गर्न आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। अहिले मैले एक ठाउँमा यसो हेर्दा के पाएको छु भने जो टिचरको चाहिँ अलिक खाली रह्यो उहाँले त्यो योग्य पढाइदिने। त्यसो हुँदाखेरि यो झारा तार्ने जस्तो मात्रै भयो। त्यो शिक्षक जब टोटल्ली अब म्याथमेटिक्सको चाहिँ टिचरले यहाँ आउँदाखेरि उसलाई थाहा नहुन पनि सक्छ। अब त्यो गएर के भन्ने, अब त्यहाँ खालि त्यो गफ गर्ने मात्रै कुरा आयो। त्यसो हुँदाखेरि जुन उद्देश्यले यो पाठ्यक्रम लागू गरेको त्यो पर कता ठकेलिन्छ। त्यसैले यसको लागि जुन अलग्गै दरबन्दी चाहिन्छ अनि त्यो टिचर जो अलग्गै दरबन्दी उनीहरूलाई चाहिँ ट्रेन पनि गर्नुपर्छ बेला बखतमा। हरेक 3-3 महिनामा, हरेक 6-6 महिनामा कस्तो सम्भव छ, यो छ, यो विषय यस्तो छ, यहाँ छ भन्ने खालका कुराहरू। अनि त्यसो गर्दाखेरि त्यो एक्लैको जिम्मा भयो। त्यसले जिम्मा एकजनाले दियो भने विषय तोकेर त्यही विषयको दरबन्दीमा त्यही नियुक्त भएपछि त्यो टिचर एकलौटी जिम्मा भयो। उसले अब त्यसलाई आफ्नो स्ट्रेन्थ एन्ड आफ्नो पावर, आफ्नो ज्ञानलाई अगाडि बढाउन उसले विभिन्न प्रयासहरू गर्छ। त्यसैले यसको लागि स्थानीय पाठ्यक्रम पढाउने शिक्षक चाहिँ मलाई जहाँसम्म लाग्छ अलग्गै दरबन्दी चाहिन्छ र त्यो शिक्षकलाई बेला बखतमा हामी ट्रेन सम्बन्धित कुराहरूलाई मिलाएर ट्रेनरहरूले राखेर एउटा छलफल गर्ने, ट्रेन गर्ने काम पनि गर्नुपर्छ। अब दरबन्दी चाहिँ स्थायी दरबन्दी त हुनै पर्यो हैन त। त्यहाँ चाहिँ नियुक्त भएर उसले आफ्नो काम अगाडि बढाउँछ। अब जुन दरबन्दी भएपछि तलबको ग्यारेन्टी भइहाल्यो, अरू विभिन्न सुविधाहरू पाउँछ र उसले राम्रो काम अगाडि बढ्छ। त्यसैले यो मलाई जहाँसम्म लाग्छ यो स्थानीय पाठ्यक्रम पढाउनको लागि 1 कक्षादेखि 8 कक्षासम्म जुन लागू भएको छ, हरेक स्कुलमा 2टा चाहिहाल्यो कि 3टा चाहिन्छ कि हैन त। एउटाले मात्रै गाह्रो होला, एउटाले मात्रै अब 8 पिरियड गर्ने त गाह्रो हुन्छ। त्यसैले मिनिमम पनि एउटा स्कुलमा सकिन्छ भने 3 दरबन्दी होइन भने 2वटा दरबन्दी त चाहिन्छ। राष्ट्रिय पाठ्यक्रम सँगै स्थानीय पाठ्यक्रम पनि समय अनुसार परिमार्जन हुनुपर्ने उहाँको भनाइरहेको छ। स्थानीय पाठ्यक्रम युग सुहाउँदो परिवेश अनुसार सुधार गर्दै परिमार्जन गर्नुपर्ने समेत भनिएको छ। अब यो स्थानीय हाम्रो गतिविधिहरू, हाम्रो जस्तो यो स्थानीय तहको विभिन्न उपलब्धिहरू र समस्याहरू समय अनुसार परिवर्तन हुँदै जान्छ। त्यो खालि पुरानो कुरा मात्रै चाहिँ गरिराखेर पनि हाम्रो स्थानीय पाठ्यक्रम चाहिँ पुरा हुँदैन। त्यसैले यो प्रायः हाम्रो शिक्षामा नि हरेक 10-10 वर्षमा पाठ्यक्रम चेन्ज गर्ने एउटा त्यो परिपाटी छ। त्यो भने जस्तै नै स्थानीय तहमा पनि त्यहाँको सामाजिक परिवेश, भौगोलिक परिवेश, जीवनस्तरहरू, जीवनशैलीहरू त्यो परिवर्तन भइरहेको हुन्छ। हिजो राणाकालमा कस्तो थियो आज त्यो छैन। हिजो पञ्चायतकालमा के थियो त्यो त अहिले छैन। जीवनशैली धेरै फरक भइसकेको छ है। त्यसैले त्यो समय परिस्थिति अनुरूप अब 5-5 वर्षमा सकिन्छ कि 10-10 वर्षमा सकिन्छ, त्यो समय अनुरूप परिवर्तनहरू, त्यो पहिचान जुन कायम छ त्यो विषयवस्तुमा परिमार्जन गरिरहनुपर्छ, अपडेट त हुनैपर्छ। स्थानीय पाठ्यक्रमहरू राष्ट्रिय पाठ्यक्रमको पूरकका रूपमा रहेका हुन्छन्। यिनले राष्ट्रिय उद्देश्य हासिल गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यिनीहरू स्थानीय आवश्यकतामा आधारित हुन्छ जुन समयअनुसार परिवर्तन भइरहन्छ। खपसको लागि श्रीराम
काशीसाको रिपोर्ट। स्थानीय पाठ्यक्रमले मौलिक संस्कृति, परम्परा, भाषा तथा स्थानीय जीवनशैलीलाई शिक्षा प्रणालीमा स्थान दिन्छ। स्थानीय पाठ्यक्रम प्रयोगका क्रममा भक्तपुरको इतिहास, नेपाल भाषा, परम्परागत सिप तथा स्थानीय सामाजिक संरचनालाई प्राथमिकता दिइन्छ, जसले विद्यार्थीलाई आफ्नो समुदायप्रति थप जानकारीमूलक र सचेत बनाउँदछ। स्थानीय पाठ्यक्रम अध्यापनका क्रममा शिक्षकहरूलाई विशेष तालिम प्रदान गरिन्छ, जसले उनीहरूलाई स्थानीय पाठ्यक्रम अनुसार प्रभावकारी रूपमा शिक्षण गर्न सक्षम बनाउँदछ। यसै सन्दर्भमा स्थानीय पाठ्यक्रम प्रयोग र अध्यापन सम्बन्धमा शिक्षकहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म इन्दिरा लाच्छी मसु श्री ब्रह्मायिनी आधारभूत विद्यालयमा मैले खोपोको पहिचान कक्षा 1 देखि 5 सम्म पढाउँदै आएको छु। यो विषयको प्रयोग हामीले कसरी गरेका छौँ भने विशेष गरेर पाठ्यक्रमलाई नै आधार मानेर हामीले पढाउँदै आएको छ र कुनै पनि विषयसँग सम्बन्धित रहेर समय समयमा विद्यार्थीहरूलाई स्थलगत भ्रमण लाने गरेका छौँ। साथै अब यहाँको स्थानीय खेती पुखु हरू भ्रमण गराउने, देखाउन लाने अनि स्थानीय जात्राहरू अवलोकन गराउने, खानाको परिकारहरूको बारेमा विद्यार्थीहरू आफैलाई बनाउन लगाउने, खुवाउने, जस्तै योमारी, बाडा, समेबजी आदि विद्यार्थीहरू आफैलाई नै प्रयोग गरेरै हामीले सिकाउँदै आएका छौँ। र साथसाथै हामीले चाहिँ यो स्थानीय बाजा पनि विद्यार्थीहरू आफैलाई नै सिकाउँदै आएको छु। स्थानीय बाजाहरूको समेत हामीले प्रशिक्षण पनि गराउँदै आएको छु र स्थानीय नाचहरूको बारेमा पनि हामीले प्रशिक्षण गराउँदै आएको छु। यसरी अब जति पनि अब खोपोमा रहेका कुराहरूलाई विषयसँग सम्बन्धित रहेर विद्यार्थीहरूलाई हामीले सकेसम्म सजिलो तरिकाले बुझोस् भनेरै प्रयोगात्मक हिसाबले पनि गराउँदै आएको छु। अनि यो विषयको चुनौतीहरूमा चाहिँ भन्नुपर्दा प्राय जस्तो यस विद्यालयका विद्यार्थीहरू सबै नै गैर नेवार छन्, कोही पनि नेवार छैनन्, सबै नै तामाङ जातिबाट आएका छन्। त्यो कारणले गर्दा यहाँको स्थानीय शब्दहरू, यहाँको लोकल शब्दहरू उच्चारण गर्न चाहिँ विद्यार्थीहरूलाई धेरै गाह्रो मानेको फिल गरेको छु। र विद्यार्थीहरूको मनसाय अनुसार चाहिँ अब विद्यार्थीहरू आफैलाई अब पाठ्य पुस्तक भयो भने अलि बढी सजिलो हुने पनि विद्यार्थीहरूको मनसाय रहेको छ। र यो खोपोको पहिचान भनेको धेरै विषय समावेश भएको, सबै क्षेत्र समावेश भएको कारणले गर्दा गाह्रो भन्ने के भने होइन, सबै क्षेत्र नै पढाउनुपर्छ भन्ने बेला खोपोको पहिचान जस्तो हुन्छ। तर त्यसमा सबै विषय समावेश भएको कारणले गर्दा विद्यार्थीहरूलाई चाहिँ अलि गाह्रो भएको पनि अनुभव गरेको छु। मेरो नाम लक्ष्मी सोवान्याई चाहिँ म गणेश महाविद्यालय भारवाचौमा खोपो पहिचान विषयमा अध्यापन गराउँछु। 2074बाट सञ्चालन भएको खोपो पहिचान विषयको अध्यापन कार्यमा म 75 सालदेखि नै संलग्न छु। विद्यार्थी भाइ बहिनीहरूलाई त्यस विषयमा चाहिँ सकेसम्म राम्रोसँग अध्यापन गर्ने कोसिस गर्दैछु र गरि पनि रहेको छु। यसमा चाहिँ समस्याको रूपमा हेर्दाखेरि सबैभन्दा पहिला चाहिँ भाषागत समस्या छ, किनभने हाम्रो विद्यालयमा गैर नेवार समुदायका विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्छ। त्यसकारणले नेवार समुदायका भाइ बहिनीहरूलाई भन्दा चाहिँ उहाँहरूलाई अलिकति बुझाउन चाहिँ गाह्रो भइरहेछ। तैपनि श्रव्य दृश्य भ्रमण लगायत अवलोकन भ्रमण गराएर त्यस सम्बन्धी चाहिँ अध्यापन गरिरहेको छु। अनि समस्याको रूपमा अर्को चाहिँ हाम्रो अरू विषयमा चाहिँ पाठ्यपुस्तकहरू छ, तर खोपो पहिचान विषयमा चाहिँ पाठ्यपुस्तक नभएको कारणले गर्दाखेरि हामीले चाहिँ खोज गरेर पढाइराख्नु परेको छ। र ठुलो 7-8 कक्षाको भाइ बहिनीहरूलाई चाहिँ बिना पाठ्यपुस्तक पनि अध्यापन गराउन सकिन्छ पाठ्यक्रमको माध्यमबाट। तर 1-2 कक्षाको भाइ बहिनीहरूलाई चाहिँ एकदम समस्या भइराखेको छ। सकेसम्म हामीले समस्यालाई समाधान गर्नेतिर नै लागेर अध्यापन गरिराखेको छौँ। शिक्षकको अवस्था चाहिँ हामी नेवा समुदायका शिक्षकहरूले चाहिँ धेरै नै रमाइलो तरिकाले अध्यापन गरिराख्नु भएको छ र गरि पनि राखेका छौँ। तर हामी नेवा समुदाय बाहेक तामाङ अरू क्षेत्री बाहुनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पढाउन लगायो भने चाहिँ धेरै समस्या छ। यसमा चाहिँ
हामी आफै पनि नेवार समुदायको भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलि सजिलै तरिकाले अध्यापन गरिरहेका छौँ। यसबारे चाहिँ स्पेसल खोपोको पहिचानको विषयको लागि चाहिँ छुट्टै टिचरको व्यवस्था गर्यो भने चाहिँ अलि सजिलो हुन्छ र विद्यार्थीहरूले पनि रोचकतापूर्वक अध्ययन गर्न पाउँछ र विभिन्न समयमा यससँग सम्बन्धित ज्ञान सिपबारे चाहिँ अभिमुखीकरण तालिमहरू दिनु आवश्यक छ। म रेनु लागि श्री बाल सेवक आधारभूत विद्यालयबाट। हाम्रो विद्यालयमा लोकलहरू कम छ, जसको भाषाको कारणले गर्दाखेरि तामाङहरू स्थानीय नभएको कारणले गर्दाखेरि लोकल चाहिँ अलि गाह्रै भइरहेछ, जसको कारणले गर्दा पाठ्यपुस्तक नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो श्रव्य दृश्य होइन भ्रमणको कारणबाट चाहिँ हामीले चाहिँ सजिलै तरिकाले सकेसम्म बुझ्ने गरी चाहिँ उहाँहरूलाई चाहिँ पठन पाठनमा चाहिँ लागि परेको। सिकाइमा हामीले सकेसम्म त अब श्रव्य दृश्य अघि भने जस्तै चित्र मार्फत भ्रमणबाट चाहिँ सकेसम्म हामीलाई सजिलै यी शब्द सानो सानो वर्डहरू नेपाल भाषाको वर्डहरूलाई हामीले सिकाउने रमाइलो तरिकाले गर्ने कोसिस गरिरहेको छु। तर पनि यी पाठ्यपुस्तक नभएको कारणले बच्चाहरूलाई घरमा हेर्ने त्यो नहुँदाखेरि घरमा प्यारेन्ट्सहरूको पनि चाहिँ गुनासो चाहिँ भइरहेको छ। चुनौती भन्नाले अब जति पनि भाषा नेपाल भाषा अब नभए स्थानीय बालबालिकाहरू नेवार समुदायको नभएको कारणले गर्दाखेरि भाषामा चाहिँ अलि समस्या भइरहेछ, जसको कारणले गर्दा हामीले उनीहरूलाई चाहिँ सजिलै तरिकाले चाहिँ सकेसम्म वर्डहरू नेपाल भाषाको शब्दहरू चाहिँ बुझाउने कोसिसमा चाहिँ गइरहेको छु। भक्तपुर नगरपालिकाले अब यो स्थानीय पाठ्यक्रम सम्बन्धी समय समयमा चाहिँ अब जस्तै गोष्ठीहरू होइन अनि नगरपालिकाबाट यो जुन स्थानीय पाठ्यक्रम पढाउने टिचरहरूलाई चाहिँ अलिकति पाठ्यपुस्तकको साथसाथै पनि समय समयमा गोष्ठीहरू भइराख्यो भने अझ बालबालिकाहरूलाई चाहिँ हामीले सजिलै पठन पाठनमा चाहिँ हामीले सहज तरिकाले चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ। स्थानीय यो पाठ्यक्रमको लागि चाहिँ अब स्कुलहरूमा जुन नेवार समुदायको टिचरहरू कम छ, अब अरू टिचरहरू चाहिँ बढी भएकोले चाहिँ अब उनीहरूलाई चाहिँ स्थानीय पाठ्यक्रम लिन लगायो भने चाहिँ यो बुकहरू नभएको कारणले गर्दाखेरि उनीहरूलाई यो भाषागतमा भयो यहाँको कल्चरबारे भयो थाहा नहुने गर्दाखेरि चाहिँ अलि समस्यै छ। अनि सकेसम्म चाहिँ लोकललाई नै दिइरहेछ शिक्षकहरूलाई। अब भयो भने हामीलाई नगरपालिकाबाट दरबन्दी भयो भने अझ सजिलो हुन्छ। म बाल विकासबाट शिक्षक उद्धव कुण्डा। 2076-77 सालदेखि नै विशेष गरी भक्तपुरमा नेपालमै पहिलोपल्ट हुनुपर्छ स्थानीय पाठ्यक्रमको विकास भएको छ, लागू पनि भएको छ र यो लागू गर्ने सिलसिलामा हाम्रो विद्यालयमा कक्षा 1 देखि कक्षा 8 सम्म नै स्थानीय पाठ्यक्रमको अध्ययन अध्यापन कार्य हुँदै आएको छ र यो अध्ययन अध्यापनले कस्तो खालको चुनौती देखा पर्यो त भन्दाखेरि अब सबै यहाँका स्थानीयहरू मात्रै पढ्ने विद्यालय त होइनन्, त्यही भएर यो गैर नेवार समुदायलाई अलिकति बुझ्नलाई गाह्रो छ। तर यो गाह्रोलाई पनि हामीले सहज सरल बनाउने हिसाबले चाहिँ विभिन्न भिडियो क्लिप्सहरू विभिन्न अध्ययन अवलोकनका भ्रमणहरूका कुराहरू समावेश गराएको हुँदाखेरि विद्यार्थीहरूले यसलाई कठिन भन्दा पनि रमाइलो विषयको रूपमा लिइरहेको हामीले पाएका छौँ। र अब अर्को पक्ष भनेको यसलाई विद्यार्थीले रमाइलो विषयको रूपमा त लिए, त्यो लिन सँगसँगै अर्को एउटा हामीलाई चुनौती चाहिँ के छ भन्दाखेरि यो पाठ्यक्रम त 5 वर्ष भयो सधैँभरि अब हामी त्यसैमा मात्रै सीमित भएर पढाइरहने कि यसमा पनि केही थपघट गर्ने भन्ने कुरा पनि अहिले जल्दो बल्दो विषय बनिरहेको छ र सुनेको छु स्थानीय पाठ्यक्रम परिमार्जित हुँदैछ भन्ने कुरा पनि छ। यसमा केही अब जस्तो कक्षा 5 को स्थानीय पाठ्यक्रम स्वास्थ्य विषयमा चाहिँ अलिकति विद्यार्थीहरूले गाह्रो मानेको त्यसमा होमियोप्याथिक अब के विषयहरू छन् त्यसलाई चाहिँ माथिल्लो क्लासमा मिलान गर्दाखेरि राम्रो हुने कुरा छ। अनि 5 क्लासमा फेरि सहकारीका कुराहरू छन्, यी कुराहरूलाई माथिल्लो क्लासमा समावेश गर्दा राम्रो हुने विषयहरू पनि छन्। अनि त्यो सँगसँगै विशेष गरी अब कक्षा 8 को विषयमा भन्नुपर्दाखेरि त्यसमा परालबाट बन्ने सामग्रीहरू भन्ने एउटा पाठ छ। परालबाट बन्ने सामग्रीहरूमा अब शिक्षकले बनाएर देखाउने भन्ने कुरा छ। अनि दोस्रो कुरा चाहिँ बनाउन जान्ने प्रशिक्षक ल्याएर देखाउने भन्ने कुरा पनि छ। आजभोलि प्रशिक्षक बोलाउनलाई पनि गाह्रो छ, भेटाउन पनि मुस्किलै छ। अनि दोस्रो कुरो शिक्षकलाई पनि सबै विषय पूर्ण जानकारी नहुन सक्छ। त्यसकारण यसमा स्थानीय पाठ्यक्रम विकास निर्माण समूहले नै अथवा नगरपालिकाले केही विचार गर्नुपर्छ छ। अब हामीले अध्यापन गराएको विद्यालय भनेको अब शैक्षिक गुठी अन्तर्गतको भयो, कतिपय सरकारी विद्यालयहरूमा पनि होला। अब यो विषय त अब सबै नेवारहरूले नै पढाउनुपर्छ भन्ने विषय पनि होइन।
गैर नेवारले पनि एकदम राम्रोसँग यो पाठ्यक्रमलाई सजिलो तरिकाले अध्ययन अध्यापन गराइरहनु भएको पनि कति ठाउँमा छ भनेपछि अब यसमा नगरपालिकाबाट नै व्यवस्थापन गर्नुभयो भने पढाउने विषय शिक्षकहरू व्यवस्थापन गर्नुभयो भने राम्रो नभए बेला बेलामा शिक्षकहरूलाई अब मोटिभेट गर्ने हिसाबले यस्ता प्रोग्रामहरू समावेश गर्नुभयो भने पनि राम्रै हुन्छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताफरीका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको आयोजनामा माघ 25 गते शुक्रबार समसामयिक राजनैतिक विषयमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। सोही क्रममा कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले भक्तपुर नगरपालिकामा लामो समयसम्म सेवा गरी 2081 माघ 25 गतेभित्र अनिवार्य अवकाश प्राप्त कर्मचारीहरू र 30 वर्षभन्दा बढी भक्तपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई सेवाको कदर गर्दै प्रशंसा पत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्सले कर्मचारीहरूले सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, सेवा प्रवाहमा पारदर्शिता र मितव्ययिता अपनाई निष्पक्ष रूपमा गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिनुपर्ने बताउनुभयो। कर्मचारीहरूको अवकाश एउटा स्वाभाविक प्रक्रिया भएको बताउँदै उहाँले अवकाश प्राप्त कर्मचारी पनि राष्ट्रका अमूल्य सम्पत्ति हुन् भन्ने भनाइलाई सार्थकता दिन अवकाश प्राप्त कर्मचारीहरूको ज्ञान, सिप र अनुभव उपयोग गर्ने खालको योजना सरकारले ल्याउनु पर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाको खोपो विश्वविद्यालय सञ्चालन गर्ने उद्देश्य ढिलो चाँडो मूर्त रूप लिने विश्वास व्यक्त गर्दै उहाँले खोपो विश्वविद्यालय सञ्चालन नेपालको शैक्षिक क्षेत्रको विकासमा एउटा नवीनतम अभ्यासको रूपमा रहने बताउनुभयो। भक्तपुरले जस्तै देशभरिका स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा विकास गरेको देश धेरै अगाडि बढ्ने बताउँदै उहाँले देश विकासको लागि कर्मचारीहरूले संवेदनशील ढङ्गले काम गर्नुपर्ने बताउनुभयो। संकटबाट भागेर होइन, डटेर सामना गर्ने सामर्थ्य राजनैतिक कार्यकर्ताहरूमा हुनुपर्ने बताउँदै अध्यक्ष बिजुक्सले नयाँ पुस्तालाई देशभक्तिको भावनाबाट सधैँ प्रेरित गरिरहनुपर्ने बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले सङ्घ, प्रदेश र स्थानीय तह कसैको अधीनमा बस्न नपर्ने स्वतन्त्र सरकारहरू भएको बताउनुभयो। स्थानीय तहका लागि प्रदेशले कर्मचारी नियुक्ति गर्ने, स्थानीय तहले तलब खुवाएका शिक्षकहरूलाई सङ्घको नियन्त्रणमा राख्न खोज्नु संघीयताको मूल्य र मान्यता विपरीत कार्य भएको बताउँदै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले पार्टीको नीति र निर्देशनमा काम गर्न प्रतिबद्ध हुनुपर्ने धारणा राख्नुभयो। सङ्घ र प्रदेश सरकारहरूले स्थानीय तहलाई अहिले पनि आफ्नो मातहतको एकाइ चाहिँ व्यवहार गर्न नछाडेको बताउँदै उहाँले स्वायत्तताको नाउँमा स्थानीय तहमाथि सङ्घ र प्रदेशको हस्तक्षेप नै अहिलेको मुख्य समस्या भएको बताउनुभयो। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिका अध्यक्ष गौतम प्रसाद लासिवाले स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताको सेवा गर्न दिइनुपर्ने बताउँदै कर्मचारीहरू राजनैतिक रूपमा सचेत र अध्ययनशील हुनुपर्ने बताउनुभयो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपो र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीच्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपस
वर्षको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।